तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। अनुज्ञालाई गैर सरकारी संस्थाको तत्वावधानमा सुरक्षित छैजौ परियोजनामाथि कार्यशाला सम्पन्न। अनुज्ञालाई एक गैर सरकारी संस्था हो जसले बाल अधिकारमाथि काम गर्ने गरेको छ। गोरुबथान खण्डमा पनि अनुज्ञालयले बाल अधिकारमाथि धेरै कार्यहरू गरिरहेका छन्। यस्तैमा 21 सितम्बरको दिन मालबस्ती युसिएनआई हलमा सुरक्षित छैजौ परियोजनामाथि एक कार्यशाला सम्पन्न भयो। यस कार्यशालामा बाल सुरक्षाकर्मी प्रदेश राई उज्जवल राईको साथमा गोरुबथान खण्डको चिल्ड्रेन्स क्लबका दुई दुईजना चाइल्ड लिडरहरूको उपस्थिति रहेको थियो। यस परियोजनामाथि चाइल्ड लिडरहरूलाई ईएनसिआरको 54 आर्टिकलमाथि सृजनात्मक ढङ्गमा चर्चा परिचर्चा गरिएको थियो। उपस्थित चाइल्ड लिडरहरू यही विषय आआफ्नो गाउँमा गएर प्रत्येक बालबालिकालाई बुझाउन पर्नेछ। यस कार्यशालाको मुख्य प्रशिक्षकको रूपमा उज्जवल राई र प्रगति खरिया रहेको जानकारी अनुज्ञालय संस्थाको बाल सुरक्षाकर्मी उज्जवल राईले दिएका छन्। नमस्ते सबैजनालाई, म सृजना थापा, म चाहिँ ब्लक लेभल चिल्ड्रेन्स क्लबको प्रेसिडेन्ट। अनि आज चाहिँ जुन हाम्रो प्रोग्राम राख्यौँ हामीले, त्यसमा चाहिँ गोरुबथान भरिभित्रमा जति पनि चिल्ड्रेन्स क्लबहरू आउँछ त्यसको बारेमा चाहिँ एउटा चाइल्ड लिडर्सहरूलाई चाहिँ एउटा ट्रेनिङ सेसन जस्तो भएको थियो, जसमा चाहिँ हामीले यो युएनसिआरसीलाई चाहिँ मजाले अब सेलेक्टिफाई गऱ्यौँ, मजाले प्र्याक्टिकली मजाले प्रपरली सिक्यौँ, जसमा चाहिँ हामीले 1 लेन्थको चाहिँ 54 चाहिँ हामीले चाहिँ त्यसलाई सेलेक्टिफाई गऱ्यौँ। जस्तो कि युएनसिआरसी युनाइटेड नेसन कन्भेन्सन अन द राइट्स अफ द चाइल्ड, त्यसको बारेमा चाहिँ हामीले सिक्यौँ। र यसरी नै हामीले थुप्रो जग्गाबाट चाहिँ हामीले यो एउटा यो एक्टिभिटी टास्क गरेकोले चाहिँ सबै जग्गाबाट के इस्युजहरू भइरहेको छ त्यसलाई पनि हामीले जान्यौँ, जसमा चाहिँ म्यापिङ गरेर चाहिँ हामीले त्यसलाई प्रड्युस गरेको थियो। त्यसमा म्यापिङ गर्दाखेरि चाहिँ थुप्रो जग्गाको चाहिँ इस्युज निस्क्यो, जस्तो कि बाटोदेखिको लिएर पानीदेखिको लिएर कति अनलाइन एडुकेसनको बारेमा थुप्रो अब अनसेफ जोनदेखिको लिएर थुप्रो इस्युजहरू निस्क्यो। र यसको बारेमा चाहिँ अब जस्तै जुन चाहिँ यो एक्टहरू भइरहेको छ, जुन चाहिँ यो इस्युजहरू भइरहेको छ, त्यसलाई चाहिँ अब अलिकति तपाईँहरूले जस्तै अब सेन्ट्रलदेखिको लिएर डिस्ट्रिक्टदेखिको लिएर स्टेट लेभलसम्म यो हाम्रो जति पनि यो बातहरू रहेको छ, यो जति पनि हामीले इस्युजहरू निकालेको छौँ, त्यसलाई चाहिँ अब तपाईँहरूले यसो याद गरिदिनु भएमा हामीलाई निकै अब हामी अब जस्तै नानीहरूलाई चाहिँ निकै राम्रो हुन्छ। र नेक्स्ट डे हो भने चाहिँ जस्तै जुन चाहिँ यो विदिन बिफोर 4-5 मन्थ्स अगाडि चाहिँ जति पनि एमएलएहरू जतिखेर चाहिँ यहाँ जग्गामा यहाँ गोरुबथानमा आएर चाहिँ जतिखेर हामी यहाँ आउनुभएको थियो त्यतिखेर चाहिँ हामीले चाहिँ हरेक जग्गा यो गोरुबथानभित्र जति पनि एउटा चिल्ड्रेन्स क्लबहरू पर्छ सबै जग्गाबाट चाहिँ आफ्नो इस्युजलाई चाहिँ निकालेर चाहिँ एउटा मेनिफेस्टो गरेको थियो, हामीले तयार गरेको थियौँ। त्यसमा चाहिँ अब हामीले मेनिफेस्टो हामीले बुझाएर हामीले सरहरूलाई बुझाएर उनीहरूलाई साइन पनि गरायो हामीले सरहरूलाई। र त्यसरी नै अहिले पनि जति हाम्रो यो इस्युजहरू निस्क्यो त्यसलाई पनि अब सरहरूले अब पछि भोलिको दिनमा गएर अझै हाम्रो यो इस्युजहरूलाई पनि याद राख्दै हामीलाई हेल्प गरिदिनुहुन्छ भने हामीले त्यही सोचेको छौँ। थ्याङ्क यू सो मच।